हाई, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो अहिले चाहिँ हामी गाउँमा छौँ, लकडाउन एकदम चलिरहेछ। हामी चाहिँ यति बेला गाउँबाट केही परको खोलामा हामी चाहिँ यसो घुम्नलाई, अब हाम्रो बालापनको यादहरू छ नि त त्यो खोलामा, त्यही भएर घुम्नलाई हामी चाहिँ फोटो पनि खिच्ने अनि घुम्ने रमाइलो गर्ने जाँदैछौँ। आज हजुर होस् हामी रमाइलो गर्नेछौँ, होइन? एकदम हजुर, उ चाहिँ मेरो भाइ हो, मेरो भाइ हो। नाम के हो? मेरो मिसान राई हजुर। ऊ चाहिँ मेरो बाबै पर्छ, हेन्डसम हुनुहुन्छ। उहाँहरूको पनि उहाँहरूको युट्युब च्यानल छैन, फेसबुकमा उहाँहरूलाई चाहिँ एड गर्नु होला। एकदम राम्रो हुनुहुन्छ उहाँहरू, एकदम मेहनती इमान्दार, गाउँको अलिकति सबैले मान्ने मान्छेहरू उहाँहरू, एकदम राम्रो हुनुहुन्छ। हामी एकदम यति बेला चाहिँ हामी सिम्बलैमा छौँ है, गाई चाहिँ हाम्रो सिम्बलले भन्छ गाउँको। हाम्रो यहाँ चाहिँ पहिले गोठालो गर्दा बस्ने हावा खाने ठाउँ हो। हामी यहाँ गोठाला गर्दाखेरि गाई गोरु यता छोडेर हामी यहाँ बस्थ्यौँ पहिले। यो रमाइलो हुन्थ्यो, बालापनमा खेलिन्थ्यो, गाउँघरको छुट्टै सम्झना हुन्छ नि त। मान्छे बाहिर बसे पनि गाउँ भनेको गाउँ हो गाइज, छुट्टै रमाइलो हुन्छ क्या। लकडाउनमा कोही नआए पनि हाम्रो गाउँमा त्यति मान्छे त आएन यसपालि, त्यही पनि जोस् एक दुईजना भए पनि जोस् गाउँघर रमाइलो छ। वेलकम टु पुरडडा। हैन झोलामा के छ? यहाँ हाम्रो कति धेरै मेमोरीहरू छ गाइज। हामी यहाँ सानोमा यहाँनिर हामी खेत बनाएर पानी लगाएर खेल्थ्यौँ भैँसी सराउन आउँदाखेरि, तर अहिले कति सुनसान छ, कस्तो दुःख लाग्छ। अब सानोमा त्यति रमाइलो गरेको ठाउँहरू, हामी जस गाउँघरमा हुर्केको नि त, त्यही भएर हामीलाई गाउँघरमा चाहिँ अति मनपर्ने जङ्गलहरूमा खेल्नलाई। हामी हाम्रो चिउरी खाएको थियो, अर्कै हाम्रो छुट्टै मेमोरी छ गाइज। हाम्रो बाजेले भन्नुभएको एउटा यो चिउरीको छुट्टै स्टोरी छ, तर त्यो लास्ट हाँस उठ्छ गाइज, अहिले म भन्दिनँ कि, तर कस्तो कमेडी खालको एउटा स्टोरी छ कि हाम्रो चिउरीमा। मस्ते, म अब गाना गाउनु गइरहेको छु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, समुद्र उर्लाएको एक्लै डर लाग्दैन यस्तो जङ्गलमा? मलाई हेर न एकचोटि, हेर न प्लिज प्लिज, मेरो भाइ आई भन्देऊ न, आई भन्देऊ न, आई भन्देऊ न। कति बजे तिम्रो घडी? हेर त नभन्ने, कसो कुकुर हो यो? राम्रो यो चाहिँ हाम्रो पानी खाने ठाउँमा गाइस, घुर्ला गर्दा सानोमा लास्टै मिठो हुन्छ नि यहाँको पानी त, फेरि अमृत जस्तै हुन्छ। फोहोर साल खुसी फर्दा जतन गरी मन लिटाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मन लिटाले, यसपालि त मनै फाट्यो केले सुने केले टाले हो। फोहोर से फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। गीत गाउनु एउटा भाइ, मलाई त्यस्तो खासै गीत गाउनु आउँदैन हजुर। किन आउँदैन? अनि सानोमा राम्रो गाउँथिस् त। गाइदिन यार एउटा गीत गाइदिन हौ। होइन, मान्छेको आफ्नो स्वाद हुन्छ कि, अब तेरो स्वर होइन, आफूलाई मन नपर्ला मलाई, मेरो स्वर मलाई मन नपर्ला अरू कसैलाई मनपर्छ कि, राम्रो राम्रै गाउनुपर्छ भन्ने हुँदैन नि त, मान्छे आफ्नो टेस्ट हुन्छ क्या। तर पनि म यस्तोमा खासै चासो नभएको हुनाले, केमा चाहिँ चासो छ त तेरो? यता जाउँ न, म पुरा खोलामा झर्नामा हौ, घाम लागिरहेछ गाई कस्तो दामीले।
होइन त पर जम्न झर्नामा रमाइलो हुन्छ कि तर यहाँ पोखरी चाहिँ झारा थियो है हाम्रो सानोमा माछा मार्ने कुलो गाइस सानो सानो माछा पाउँथ्यो सानोमा त अहिले पानी सुकेको रहेछ यहाँ हामी खेतमा पानी लगाएर बेला पनि पानी ओह्रालो फर्काएर माछा मार्थ्यौँ सानो सानो त्यस्तो यादहरू छन् तन्नै तर अहिले त पानी पनि छैन पानी सबै सुकेछ त्यही भएर कस्तो चिसो बतास आयो हौ यहाँ त कस्तो आनन्द के यो खोलामा त चिसो हावा आउने त्यत्तिकै रमाइलो आनन्द महसुस हुने कि एक्लै आउन पनि तपाईँ अब यहाँ झर्ना छ गाई छ हाम्रो दामी ल सुक्यो के हो पानी त सानो रहेछ पानी पानी सबै ओह्रालो लगेर रहेछ नि त ल यहाँ दामी फोटो खिच्छ गाई छ आज हामी यहाँ झर्नामा यस्तो दामी यो नि त गाई रमाइलो स्वर्गीय आनन्द त यहाँ पाइन्छ नि गाउँठाउँ खोला नालामा होइन हजुर हाम्रो एउटा पुरानो ऐतिहासिक झर्ना हाम्रो झर्नाको समय रहेको धेरै अगाडिदेखि हामी आएर माछा मार्न पौडी खेल्न आउने ठाउँ हाम्रो एकदम यो अविस्मरणीय छ हाम्रो यो झर्ना छ हाम्रो लागि चाहिँ जस हामी धेरै ठाउँ धेरै छुट्याएको छौँ कि हाम्रो दिन रात आएर यो झर्नासँग नजिकै हेलमेल छ हाम्रो होइन जस्तै अब गाउँबाट बाहिर परदेशिनु भएका जति पनि छन् नि हाम्रो गाउँवासीहरू हजुर उहाँहरूलाई चाहिँ यो झर्नाको बारेमा एकचोटि केही दुई होइन केही भनिदिउँ न उहाँहरूलाई पनि ठिक छ उहाँहरू पनि हुनुहुन्छ देश विदेशमा जति रहनुहुन्छ दाजुभाइहरू यहाँनिर हाम्रो पुरानो ऐतिहासिक हाम्रो यहाँको झर्ना हामीले मानेको झर्ना एउटा मनकुनाको मनकै झर्नालाई तपाईँहरू पनि एकचोटि आइदिनुहोस् पहिले जस्तै जति पुरानो पहिलेमा हामी पूर्णता थियौँ यो झर्नाको झर्नाको साथमा त्यस्तै अब तपाईँ एकचोटि आएर फेरि यसमा रमाइदिनु हुन पनि म आग्रह गर्दछु मलाई जहाँसम्म लाग्छ प्रकृतिको आफ्नै सुन्दरता हुन्छ कसैलाई कुन ठाउँ मन पर्ला कसैलाई कुन ठाउँ मन पर्ला होइन तर आफ्नो मातृभूमि त जे होस् जन्मभूमि सबैलाई मनपर्छ जस्तो लाग्छ जस्तो सुकै होस् होइन अब जस्तै यो झर्ना त्यस्तो ठुलो त छैन हाम्रो गाउँको झर्ना अब सानै छ पहिले त पानी ठुलै थियो अहिले खाने पानीको अभावमा यहाँ माथिबाट चाहिँ गाउँमा पानी लगेको कारणले यहाँ त पानी अलिक सुक्दै गएको छ त्यही पनि बर्खा मासमा पानी ठुलै आउँछ यो रमाइलो त समग्रमा पानी सानो भए पनि आफ्नो ठाउँ हो त्यही भएर हामीलाई रमाइलो लाग्छ त्यही भएर आज हामी यो ठाउँमा घुम्न आइरहेको छौँ सो हामी चाहिँ त्यही बेला खोलामा छौँ त्यो खोलाको नाम चाहिँ हामीले चाहिँ मनकुना भनेर चिन्ने गर्छौँ तर त्यसको वास्तविक नाम त यही होला सायद हाम्रो पनि त्यति थाहा छैन त्यही भएर अब सबैले मनकुना भन्छन् विशेष गरी यहाँ चाहिँ हाम्रो एउटा सानो झर्ना छ त्यो रमाइलो छ चिसो हावा आउँछ पानी एकदम मिठो छ रमाइलो भइरहेछ माझी दाइले जुनी भरी ढुङ्गा तारिरहे अरूलाई तार्दा तार्दै अपचही मरिरहे झरनाको चिसो पानी डाँडामुनि ताल पर्यो कस्तो हेन्डसम देखेको नआइसकेपछि त साँच्ची पो त बिफोर एन्ड आफ्टर हेरौँ है गाइस अघि कस्तो थिएँ अहिले कस्ता भए हाम्रा गाउँका युवाहरू अघिसम्म ननाउँदा कति ढुवासे थिएँ अहिले हेर्नुहोस् त लो के भयो रे झोला चुटेको अवस्था गाइस कस्तो हिरो देखियो त अहिले त बच्चैदेखि हिरो कि अहिले आएर यस्तो भए हौ बच्चा यति हेन्डसम थियो प्लिज स्माइल कति साँचो कस्तो राम्रो देखिएको मेरो क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो यो क्यामेरा पनि हुनसक्छ मान्छे पनि अब बडी पार्टहरू त्यस्तो दामी दामी जिम जान्थ्यो कि अब पहिले जान्छ जिममा डेली नै त्यही त नि कस्तो पार्ट पार्ट कि बडीहरू पनि त्यही त अनुहारले कस्तो चाहिँ देखिन्छ हौ कपाल यस्तो गर्दा त म चाँडै नै अब यो अनुहारहरूलाई म सिनेमामा हेर्न चाहन्छु ओके छिटै बडी पनि हो यो हो नि त नेपाली चलचित्र क्षेत्रले खोजेको कलाकार यो हो नि त तर मान्छेले यहाँ आफ्नो कलाहरू खोलातिर लुकिरहेको कहिले देखेनन् कि त्यही दुःख लाग्छ के भयो के पाँचवटा के नाम भन्न
पाल पाँचवटा छ मोबाइलको हो के भन्नु खोजेको यो कुरो हो त सही हो भन्छ न झोलाले झोलाले लोडाउला तँलाई हामी चाहिँ अहिले खोला बेडनमा आएर फर्किँदैछौँ है हेर्नु होला कति राम्रा राम्रा छन् अहिले नआएपछि अघि यस्ता थिए त अघि थिएनन् नि अहिले हेर्नुहोस् त कति राम्रा छ नि यी कलिला बालकहरूलाई हेर्नुहोस् त उहाँहरूको अनुहारमा कति चमक आएका छन् अहिले अघि यति राम्रा कहाँ थिए त अघि अघि काला काला ध्वाँसे मासे बोकेर विडम्बना 29 दिनमा एकचोटि नआउनुहुन्छ उहाँहरू अहिले मात्रै 15 दिनमा एकचोटि नआउनु थाल्नु भएको हो कि होइन गाइज हो एकदम एकदम सियो अहिले हेर्नुहोस् त कति चम्किला छन् चम्किला गोरा गोरा चम्किला यसलाई हेर्नुहोस् त है दाँत कति सेता सेता तपाईँ कुन प्रश्नले दाँत माग्नुहुन्छ भनिदिनुहोस् आजको दिनमा जनता जान्न चाहन्छ जुनले हो त त्यसले नै माग्छ बासले पनि हो सिमालीहरूले अब चाहिँ हामी टिकटक बनाउँछौँ गाइज खतरा खतरा डाँडामा गएर दायाङ राईको हामी डाइलगमा टिकटक बनाउँदैछौँ अब हेर्नु होला कस्तो खतरा खतरा हुनेछन् होइन तिमीलाई चाहन्थे जुनी जुनी बढीलाई कस्तो मिठो स्वर हो हाम्रो हामी चाहिँ जङ्गलमा छौँ गाइज जङ्गल छ यस्तो त्यही पनि हामी रमाइलो गरिरहेछौँ जङ्गलमै भयो भने यस्ता घाँसहरू छन् वनमाराहरू छ डाँडा काँडा हरियाली रमाइलो छ कस्तो राम्रो भ्यू देखिएको पछाडिको त मेरी माया फुल जस्ती बस्नु नि नौरडा पारी कस्तो राम्रो स्वर हो मेरो आफ्नो स्वरको आफै खतरा फ्यान के फेरि म चाहिँ आफ्नो स्वर बबाल दामी लाग्छ नि त गाइज तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु है मेरो स्वर मलाई त खतरा लाग्छ गाइज मेरो स्वर तपाईँहरूलाई कस्तो लाग्छ के छ के छ सोल्टीहरू बाँदर जस्तो बसेर अनि के हो कुन पोज हो यो बसाइको यो हजुर यस्तै हो यो पोज गाउँले लोकल बस लोकल बस पोजहरू पनि लोकल र अनि उता हुन्छ बोइलर हुन्छ पोजहरू पनि यो पोज हेर्दा त म त नि त्यो पहिले हामी बाँदर खेतबारी बाँदर रुङ्नु बसेको पोज त्यस्तो देख्छु त हो गाउँमा ए खतरा पोज गाइज गाइज हामी कहाँ छौँ भनिदिउँ त हामी कहाँ छौँ मैले अहिले हामी खेत डाँडा भन्ने ठाउँमा छौँ हजुर मैले हामी कहाँ छौँ हौ हामी खेत डाँडा भन्ने ठाउँमा छौँ हजुर कस्तो रमाइलो हौ एकदम रमाइलो छ खेत डाँडा कस्तो राम्रो नाम हाम्रो गाउँमा चाहिँ खतरा खतरा नाम छ गाइज पँधेरो खोला भन्ने छ मोहन कुना चपलेटी खोला खतरा खतरा नाम छ गाइज हाम्रो गाउँमा खेत डाँडा गाइज तपाईँहरूलाई म एउटा खतरा ठाउँ देखाउँदैछु दिस इज गोलेको बारी गाइज खतरा नाम छ हाम्रो गाउँमा त्यो चाहिँ मेरो प्रपर्टी हो गाइज माथिको चाहिँ त्यो डाँडाको चाहिँ गोलेको बारी चाहिँ मेरो प्रपर्टी हो गाइज मेरो बाजेले किन्नुभएको हो त्यही जङ्गल छ अहिले पहिले त खतरा थियो नि त अहिले पो त्यस्तो भयो त गाइज प्रपर्टी हो नि त हाम्रो नम्बर हो गाइज त्यो माथिको जङ्गल देखिरहेछ नि हेर्नु होला कस्तो रमाइलो छ हेलो एउटा राम्रो गीत जाओस् नि त जाओस् त जाओस् नि त धेरै भयो गीतमा सुनेको कुन आउँछ तपाईँले कुन चाहिँ बेस्ट लाग्छ त फुलबुट्टी सारी मलाई त जाओस् त जाओस् दिउँ सल्लाहले एउटा गीत भनिदिउँ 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 सारी सपकै पहाडी पछौरी मलु मलुको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश
फिजारिएछ मै कोरी बाटी गरे दिउ कि कसमे छोटो ओराई घुमटो कसमे छोटो ओराई घुमटो माया को रंग भरि दिउ कि माया को रंग भरि दिउ कि वाओ कस्तो राम्रो स्वर कस्तो राम्रो गाउने सबै किन नगाएको अघि चाहिँ आउँदैन भनेको होइन त्यस्तो खासै प्र्याक्टिस छैन खासै राम्रो के भन्नु मलाई लास्ट मन पर्यो सिरियसली भने मैले हो यो गीतलाई अझै ट्र्याकमा गाए कति मिठो सुनिन्थ्यो होला मान्छेमा हरेक मान्छेमा एउटा एउटा कला लुकेको हुन्छ कि प्रत्येक मान्छेमा त्यो देखाउनु नदेखाउनु त आफमा भर पर्छ आफ्नो कलालाई जहिले पनि मान्छेले बाहिर प्रशोधन गर्नुपर्छ कि होइन कला देखाउनकै लागि हो नि कला त होइन र जहिले कलालाई त्यसरी लुकाएर राख्न मिल्दैन ल अबदेखि ल है टिकटक बनायो नि त हामीले बनायो कस्तो कस्तो लाग्यो रमाइलो भयो रमाइलो इन्जोय गर्यो बेस्ट एक्टर हो गाइस म चाहिँ पत्रा एक्टिङ दिएर के भाइले त क्या हेन्सम छ हौ नाक ठुल्ठुलो बनाउँछ त हेन्सम आउँछ भन्दा अरे अब चल्छ नाक त ल त एकचोटि फेरि अघि यस्तै अरे नाक त अभि कस्तो दामी ल फेरि बेस्ट एक्टर भनिदिनु नाक त अभि चल्छ त हौ मान्छेहरूको कस्तो कस्तो स्टाइल हुन्छ हौ है भन्न भाइ फेरि भन्न अघि यस्तो कि खतरा एक्टर हो मेरो भाइहरू मेरो भाइ सुकै छ अहिले चाहिँ 5:30 गइसकेछ अब चाहिँ हामी घर जाँदैछौँ धेरै भयो नि त आएको के अरे फेरि भन्दा भाइ एकचोटि के भयो अरे के भा के भयो र झोलामा के होला लेट्स गो अब चाहिँ हामी घरतिर जाँदैछौँ 5:32 गयो हामी पुग्दा 6 गाइज रात पऱ्यो नि त मोबाइलको पनि चार्ज सकिनु लाग्यो अब त्यही भएर हो टिकटक हेर्न गाइज मेरो टिकटक आइडीमा गएर खतरा खतरा टिकटक बनेको छ आज हेरेर मलाई फलो गर्नु होला है पानी मिठो छ यहाँको कस्तो छ भन्दै त भाइ मेरो भाइ पानी कस्तो छ भन्दै त चिसो छ पानी फ्रिज हाम्रो त खोलाभित्र फ्रिज हुन्छ नि त ढुङ्गाको चेपचेपमा तेरो पानी त चिसै हुन्छ चिसो पनि एसी बरफ जमेको होला हौ हाम्रो त खोलामा है मिठो छ तपाईँको एक्सपिरियन्स भनिदिनु नि त पानी खाँदा कस्तो भयो हाम्रो यो अर्ग्यानिक पानी खाँदा लिम्चुङबुङको तपाईँको सायद यतिको पानी मैले खाएको थिइनँ फर्स्ट टाइम हो एकदम यदि यति सफा स्वच्छ पानी यसको टेस्टी चाहिँ कस्तो कुकुरको भइरहेछ तपाईँलाई खाँदा पनि खाऊ हुने मिठो छ हजुर यसको प्यासै राम्रो कि यो समग्र मिठो छ भनौँ न होइन कस्तो राम्रो गीत हौ यो गीत तपाईँले सुनेको थियो नि त हौ फेरि भाइ भाइ गाइदिनु एउटा गीत फेरि त्यो गीत प्लिज प्लिज मेरो भाइ गाइदिन गाइदिन बबाल वा ताली क्लाप क्लाप ताली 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 भाइको कलालाई मान्नै पर्छ अरू पनि आउँछ गीत अर्को आउँदैन नजिकै होइन एउटा कुरा भन्छु ल हस् कस्तो हिरो हेन्सम हेन्सम देखिन्छ त हौ मान्छे त त्यहीँ हिरो त होइन बबाल हेन्सम साँच्ची हो कि सिरियसली क्या हेन्सम देखेको हो
अनि यस्तो हेर्छ भन्दा नि मान्छेहरू ढल्छ त हौ केटी मान्छेहरू त साँच्ची भनेको यत्तिकै हेर्छौँ केटाहरू देख्यो भन्दा नि मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ त जन्म कैद होला नि साथीहरू सुन्दरताको राज के हो भन्ने पनि त राज के यो अब गाउँको बसाइ गाउँको अर्ग्यानिक फ्राई अनि त्यो फेसमा चाहिँ के कुन साबुनले मुख धुनुहुन्छ साबुन युज गर्दैन कहिले पनि कहिले पनि गर्दैन अनि यति क्लियर कसरी भयो त हौ फेस यो मोबाइल के कारणले त यति चम्किलो यति हँसिलो के हो यसको राज भन्ने पनि त नि यसको राज अब तपाईँहरू कति दिनमा मुख धुनुहुन्छ डेली धुन्छौँ बिहान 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 दुईपल्ट बेला दुईपल्ट अनिवार्य रे अनिवार्य त्यही भएर पो यति हेर्छौँ हिरो हिरो देखिरहेछ बिर्से बेला त झुङ्गा बोलाएको त तपाईँको मुस्कान दिनु नि त छैन मुस्कान हरायो दाँत दाँत त्यो दाँत पछि हाल्नु भएको कि त्यस्तै बनाउनु भएको यो आपसाप यो प्रकृतिले दिएको छ कता हो भाइ चिटिक्क परेर हामी चाहिँ यति बेला घुमेर घर फर्किँदैछौँ गाइज रमाइलो भयो खोलातिर गयो जङ्गलतिर घुमियो टिकटकहरू बनाइयो रमाइलो भयो नि त गाइज रमाइलो भयो गाइज रमाइलो रमाइलो गर्नुपर्छ फेरि पनि है ओके जस रमाइलो भयो गाइज अब लकडाउन छ होइन सुरक्षित भएर बस्नु होला सबैजना अब हामी पनि सुरक्षितै छौँ गाउँमा त त्यति धेरै ऊ त छैन त्यही पनि जे होस् सङ्क्रमण भन्ने कुरा गाउँ सहर भन्ने जहाँ पनि फैलन सक्छ त्यस कारण सबै सुरक्षित भएर बस्नु होला अब त्यही हो गाइज रमाइलो भयो आज घुमियो भेटघाट भयो सधैँ भेटघाट गर्न पाइराख्योस् अझ अझ धेरै हाम्रो गाउँका हाम्रा सबैजनासँग भेट्न पाए अझै धेरै रमाइलो हुन्थ्यो जस केही छैन जस रमाइलो भयो आजको दिन पनि अब यस्तो यस्तो भ्लगहरू चाहिँ बनाउँदै गर्छु कि अब भर्खर नयाँ नयाँ हो नि त म पनि त्यति धेरै भिडियो त्यति राम्रो त बनाउनु आउँदैन त्यही पनि अब पहिलोचोटि हो भर्खर भर्खर च्यानल खोलेको त्यही भएर त्यति राम्रो बोल्न पनि आउँदैन गाइज